हेलो व्हाट्सएप गाइज हैन म फेरि पनि अर्को सफ्टवेयर छ नि त जुन हामीले आज टेबल गरिरहेछ म त्यसको बारेमा डिस्क्रिप्सन गर्नु गइरहेको छु है। जस यो चाहिँ हेर है फिक्स जुन हुन्छ नि त जुन हामीले ओएस अघि देखाइदिएको थिएँ मैले सेन्टरले के काम गर्छ तिनीहरू सब आइरहन्छ कि इक्जाममा गाइज हैन प्लस फेल नभएर हैन फेरि पछि फेरि ज्या हुन्छ नि त यस्तो यस्तो गर्दा भने यति म मेहनत गरिरहेको छु हैन विथ फ्री मैले प्रोभाइड गरिरहेको छु नि त हैन प्लस के सिकौला कि बुझौला भनेर होइन टाइम वेस्ट गर्नु त कति गाह्रो हुन्छ म्यानेज गर्न त्यही पनि सिकाइदिरहेको छु जो अब तिमीले पनि मिहिनेत गर है र हामीले थाहा छ नि त तिमीलाई होइन एचटिएमएल लेख्नलाई हामीले के गर्नुपर्छ सबभन्दा अगाडि सेभ गर्नुपर्छ त्यसपछि हामीले एचटिएमएल ट्याग लेख्यो त्यसपछि हामीले के अरे भन त हेड सबभन्दा हाम्रो एचटिएमएलमा काम गर्ने हो त्यसपछि हामीले टाउको हो शरीरले सम्झ्यो त्यसपछि टाउको हो टाउको भने म बोलिरहेको छु बोल्न केबाट छ मुखबाट के बोलिरहेको छु नि त्यो टाइटल निस्किरहेको छ क्या त्यहाँबाट है भनेपछि टाइटल भनेपछि बन्द गर भनेपछि हाम्रो बडी हाम्रो के शरीरमा के काम गर्ने शरीर त्यही भएर बडी भनेपछि यतिसम्म हाम्रो यिनी सिन्ट्याक्स भन्यो भने वाट इज सिन्ट्याक्स भन्यो भने यही लेख्ने हो के अरे सिन्ट्याक्स र कमेन्टले के काम गर्छ आउटपुटमा देखाउन युजरले मात्र बुझ्ने गर्छ होइन र कमेन्ट लेख्ने हाम्रो यो हो सरी म यहाँ के दिन्छु एक्सक्लामेसन मार्क्स त्यसपछि म यहाँ दिएर कमेन्टमा मैले आइफोन लेख्छु आइफोन होइन मैले यो छ नि गाइज यो फेरि के हो हाम्रो अन्डर स्कोर है अन्डर स्कोर एड गर पछि हामीले सब यिनी कति युज हुन्छ होइन पहिला हाम्रो छ त्यसपछि मैले आइफोन के दिन्छु ब्राकेट बन्द गरे भनेपछि मैले यहाँ दिन्छु भनेपछि CENTR सेन्टर ट्यागको आज हामीले काम गर्ने हो सेन्टर ट्याग इज युज टु सेन्टर भने के हो बीच के अब हेर है BICH बीच भनेपछि हाम्रो बीच त्यहाँ देखिएको छैन ठिक छ सेन्टर इज यु टु सेन्टर बीचमा राख्ने काम गर्छ के बीचमा के कुनै पनि ट्याग भनेपछि TAYA ट्यागलाई लिउन काम JRCHSA गर्छ भनेपछि सेन्टर इज यु टु सेन्टर दि ट्याग होइन ट्यागलाई नि अनि टेस्टलाई नि गर्ने गर्छ अर्को के गर्छ टेस्टले गर्ने काम गर्छ अनि अर्को भिडियोहरू होइन पछि बुझ्दै जान्छौँ हामी इमेज होइन यिनीहरूलाई हामीले सेन्टरमा लिने काम गर्छ बीचमा कुनै पनि ट्याग फोटो भिडियो होइन यति त बुझ्छौ नि यहाँ सरी गाइज किन आइरहेछ नि यो यति काम गर्छ है भनेपछि म तिमीले एउटा सेन्टर लेखेर देखाउँछु भनेपछि CENTR सेन्टर भनेपछि म यहाँ लेखेँ र मैले के रहेको छु अब हेर म तिमीले यहाँ एउटा पी ट्याग सिम्पल अहिले पी चाहिँ गरिरहेको छौँ पीलाई मात्र नगरौँ नि त हामीले अरूले गरौँ S3 गरौँ होइन जुनले गरायो नि त भयो नि त भनेपछि S3 गऱ्यो भने चाहिँ यसलाई बन्द गरेँ मैले भनेपछि माई नेम इज यानि नबिना होइन STU स्टुडेन्ट अफ IT अब हेर त लक्सरी आछ कि हाम्रो होइन यति लाइन ब्रेक गरिरहेको छु तर हामीले यति गर्दा नि हाम्रो के आछ लक्सरी आइरहेछ होइन एउटै लाइनमा भनेपछि यो त बिहा ट्यागले मात्र के गर्ने ब्रेक गर्ने काम गर्छ ब्रेक ट्याग फेरि जति लाउनु पाइयो नि हामीले है भनेपछि हाम्रो यो पुग्छ तर हाम्रो हेर त छेउमा आइरहेछ अलि यता कुन्नामा टाँसेर आइरहेछ नि तर हामीले यहीलाई म कपी गर्ने हुँदा नि यो कपी हुन सरी गाइज होइन माई नेम इज AMRAJ अमराज स्टुडेन्ट अफ डिप्लोमा इन IT इन्फर्मेसन टेक्नोलोजी भनेपछि कहाँ त्यहाँ छ हेर त बिचमा आछ नि त टक्कबाट बिचमा होइन हो
यसले के काम गर्ने रहेछ त अघि नै एउटा भाइले भन्थे होइन अमराजोगी हो तिनले भन्थे अनि त्यसपछि यस थ्रीमा हाम्रो के भएको छ छेउमा आएको छ नि कुनै पनि ट्याग तर सेन्टर लाइन भने हाम्रो सेन्टरमा आउँछ यिनी ट्याग हो है गाइज अनि ट्याग टु टाइपका देयर आर टु टाइप अफ देयर आर टु टाइप अफ ट्याग टाइप्स TUI टाइप्स अफ ट्याग वान के हो ओपनिङलाई हाम्रो के हो यो अनि के टु भने इक्जाम आउँछ है याद गर क्लोजिङ ट्याग क्लोजिङ ट्याग बन्द गर्ने ब्याक्स हेर त अटोमेटिक आछ भनेपछि बन्द गर्ने भनेपछि यसो भित्र जेन लेख्न पाइयो बोडी S3 सेन्टर सब त्यही छ नि र अर्को पनि सोधिरहेको थिएँ मलाई अघि न मैले भनिदिएको थिएँ प्लस भिडियोमा भएपछि पछि रिपिट गर्नु हेर्नुहुन्छ भनेर है भनेपछि म तिमीले एउटा प्याराग्राफ ट्याग दिएँ प्याराग्राफ र तिमीले यहाँ हेर यही गरिदिन्छु म भनेपछि माई नेम इज नबिना स्टुडेन्ट अफ IIT सेन्टर भनेर सेन्टरमा दिएछु भनेपछि यो छुट्टा छुट्टा आछ नि एउटा मानौँ लक्सरी आछ अब यो पनि लक्सरी आइरहेछ भनेपछि सेन्टर ट्याग तर म यसले भित्र यसको भित्र पनि दिनु पाइयो जति भित्र पनि दिनु पाइयो है गाइस तिमीले होइन त्यो यति मात्र दिन्छु भन्ने हुन्न कि जतिको भित्रको ट्याग गराएर त्यो खापे नै हुन्छ भनेपछि फेरि अब हेर त बिचमा नि आइसकेछ सेन्टरले बिचमा ल्याउने काम गर्यो प्लस यसको केले गर्यो प्रिले हाम्रो के गर्ने काम गर्यो प्रिले हाम्रो जस्ताको त्यस्तै र हाम्रो CSS बोडी भनेपछि हाम्रो मुख्य भाग है बोडीमा त हामीले जति पनि हाम्रो CSS दिन पाइयो के अरे CSS कास्केडिङ स्टाइल सिट है भनेपछि हामीले स्टाइल केमा दिने हामीले सरी मैले झुकेर गएको थिएँ र ज्याकिल सोधेको थिएँ तल दिने कि माथि भनेपछि जहाँ दिनुहुन्छ है अघि नै मैले माथि दिएको थिएँ हेर त अहिले मैले कहाँ दिएको छु तल है स्टाइल ट्याग दिएको छु भनेपछि म यसलाई बन्द गरेँ होइन STYL स्टाइल सरी स्टाइल ट्यागले बन्द गरिसकेँ मैले होइन भनेपछि म तिमीलाई यहाँ बोडी दिएँ बोडी भनेपछि मैले होइन यहाँ के दिएँ ब्याकग्राउन्ड कलर BACKGROUND ब्याकग्राउन्ड कलर भनेपछि म यहाँ के दिन्छु रेड दिन्छु अनि जति पनि छन् यिनी बोडीमा आउने तिनको सब कलर चाहिँ व्हाइट होस् होइन WHIT व्हाइट होस् र तिनको फन्ट साइज भनेपछि टेक्स्टको साइज है तिन जति पनि छन् बोडीमा राख्यौँ भने सबैमा लाग्छ है गाइस त्यो याद गर भनेपछि हाम्रो 23 बाइ डिफल्ट हाम्रो 23 हुन्छ है 26 पिक्सल दिएँ मैले भनेपछि अलिक ठुलो देखियोस् ल यतिसम्म देखेछ अलिकति राम्रो देखिरहेछ अब हेर तिमीलाई हामीले के को बारेमा डिस्कस गर्यौँ यहाँ हामीले माई नेम इज नबिना S3 अनि सेन्टरको प्रि ट्याग प्रि भने जस्ताको त्यस्तै सेन्टर भने हाम्रो बिचमा ल्याउने काम गर्छ र आज हामीले थियो हाम्रो के टेबलको के टेबल भने म तिमीलाई देखाएको छु हेर है तिमीलाई म टेबल भनेपछि ड्र गरेर कस्तो टाइपको भनेपछि सरी प्रोग्रामिङ यहाँ छ हेर त टेबल भनेपछि हाम्रो टेबल यस्तो छ नि देखेछौ माथि हाम्रो कालो ब्ल्याकमा छ यसले के भन्छ हाम्रो टेबल भित्र छ नि त टेबल है एउटा टेबलको भित्र छ मानौँ एउटा कुनै पनि घर छ त्यसको भित्र 4वटा कोठा छन् होइन अब मेरो एउटा कोठामा खाने बनाउँछौ होइन एउटा कोठामा मानौँ टिभी हेर्छौ एउटा कोठामा म सुत्छु र अर्को कोठामा हाम्रो मम्मी सुत्नुहुन्छ होइन र अरू कोठा नि त्यस्तै भयो होइन जति पनि कोठा बनाउन पाइयो भनेपछि हाम्रो मेरो एउटा कोठा भयो एउटा मेरो कोठामा के छ नामहरू छ फर्स्ट नेम एउटोमा को बस्छ मेरो मम्मी जस्तै हाम्रो एउटा मम्मी बुवाहरू बस्नुहुन्छ फर्स्ट नेममा होइन भनेपछि लास्ट नेममा म अब मेरो बाइ डिफल्ट साथीहरू यस्ता होइन भनेपछि हाम्रो एउटा कोठामा के राख्ने हो भनेपछि होइन त्यही बुझ के अब कुनै पनि एउटा घर भयो त्यसका विभिन्न प्रकारका कोठा छन् अब तिनी कोठामा के गर्ने हो त अब एउटामा खाने पकाउने होइन खाने पकाउने के पकाउने यिनीका सबका नाम भयो होइन जस्तै अर्कोमा के गर्ने होइन एउटा टिभी हेर्ने हो टिभी कुन हेर्ने हो तिनी भयो जस्तो हाम्रो फर्स्ट नेममा अब नाम मान्छेको नाम त के हुन्छ के हुन्छ होइन र हो त्यसको नाम फर्स्ट नेम भनेपछि अब राम श्याम हरि गीता भन्ने लास्ट नेम फेरि होइन सुनार होइन अब हुन्छ नि त अब घटी मगर होइन
जे पनि हुनसक्यो, खत्री होइन, बराली के हुन्छ तिनीहरू कास्टहरू के भनेपछि एज भनेपछि के भयो उमेर के कति वर्ष पुगेको छ। यिनी सब्जेक्ट भनेपछि जेन दिन पाइयो है त्यहाँ लास्ट नेम, एज, पासपोर्ट, रिपासपोर्ट, इमेलहरू जेन दिन पाइयो हो। यति बुझ। त्यसपछि फेरि म रिपिट आएँ भनेपछि हामीले हेर त टेबल, म सिम्पल यहाँ टेबल टेबल ट्याग छ है। टेबलको लागि हाम्रो के ट्याग छ टेबल ट्याग होइन भनेपछि टेबल ट्यागमा हाम्रो के छ अगाडि टेबल रो, के अरे रो के हाम्रो सबै रो हो नि त, एक घन्टा रो छ हेर त। फर्स्ट नेम लास्ट नेम यो एउटा रो भयो, लास्ट फेरि जेयुएन होइन, यिनी सब रो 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 हो नि। अनि ठाडो अनि फेरि कलमहरू भनेपछि रोहरू छुट्टा छुट्टै। टेबल रोको भित्र हाम्रो के छ एउटा रो छ नि लम्बो लाइनमा के छ हेर त, एउटा रो छ नि लामो लाइन लिएर है, फर्स्ट नेम छ, लास्ट नेम छ, एज छ, सब्जेक्ट छ भनेपछि म फेरि टेबल रोको भित्र हो नि भनेपछि टेबल के हो तिनी हेड हो नि, कालो अक्षरमा देखिएपछि हाम्रो के हो टेबल हेड हाम्रो के भयो फर्स्ट नेम एफआइआर फर्स्ट नेम होइन भनेपछि टेबल रो होइन टेबल हेड भनेपछि हाम्रो फर्स्ट नेम, अर्को के छ लास्ट नेम। टेबल हेड गऱ्यो भने हाम्रो के छ लास्ट नेम, अनि तिम्रो त्यसपछि एज छ, अनि त्यसपछि टेबल हेड होइन, त्यसपछि हाम्रो के छ सब्जेक्ट भनेपछि हाम्रो के भयो हेर त लक्सरी लाइनमा आछ हाम्रो होइन र। अब त्यसलाई हेर है गाइस, अब यस्तो छ भनेपछि हाम्रो टेबल हेड छ भनेपछि हामीले म सिम्पली अगाडि दिनु हुन्छ जहिले दिनु हुन्छ है, जतिखेर दिनु भयो तिमीले सिद्धार मात्र दिन्छु भन्ने होइन कि बोर्डर इक्वल टु 1 तिमीले सबै कोड लेख्दै बित्तिकै नि दिन सक्छौ, किनभने तिमी पछि प्र्याक्टिस गरेर पुरा इनफ भइया हुन्छ नि त, अटोमेटिक माइन्डसेट भइया हुन्छ। भनेपछि बोर्डर इक्वल टु 1 भयो भने के भयो बोर्डरमा छ होइन। भनेपछि हाम्रो एउटा कुराले त्यो भयो अनि CLLSPACING याद गर सेल अनि SPACING स्पेसिङ बाई डिफल्ट त्यहाँ हाम्रो 2 पिक्सल हुन्छ कि 1 पिक्सल हुन्छ, सपोज 1 पिक्सल हुन्छ है त्यहाँ भनेपछि हाम्रो अगाडि बाई डिफल्टै राख्दै हुन्छ भने चाहिँ डिफल्ट भने अगाडि भ्यालु कि हामीले राख्ने भन्दा अगाडि चाहिँ त्यहाँ राख्दै हुन्छ जुन यो प्रोग्रामिङ गर्ने मान्छेले, जुन हामीले त्यसलाई चेन्ज गरेर हामीले के गर्नुपर्छ त 0 पिक्सल गर्नुभयो 0 मात्र दियो भने तिमीले भयो, प्लस तिमीले पिक्सल दियो भने चाहिँ अहिले तिमीले प्रोफेसनल टाइपको मानिन्छ, प्लस तिमीले पिक्सल दिन बानी पर्यो भने तिमीले अरू बानी नम्बर कुनै पनि नम्बरमा पिक्सल दिन बानी पर्छ फन्ट साइजमा होइन तिनीमा। अर्को छ तिम्रो हाम्रो CELLPADDING सेल प्याडिङ भने के अरे कुनै पनिले ठुलो बनाउनुलाई के दिनलाई हाम्रो के भन्छौँ सेल प्याडिङ भनेपछि हाम्रो म यहाँ कति दिन्छु म 20 पिक्सल दिएँ है, कति हुन्छ 20 पिक्सल हेर त वाह कति दामी आयो होइन। कोठाहरू के फर्स्ट नेम छ अनि लास्ट नेम छ, एज छ, सब्जेक्टहरू छ। अब हेर यिनी हेर बुझिरहेछ नि, नबुझेपछि मलाई भोलि फेरि सोध्नु होइन म क्लासमा भनिदिएँ होला। त्यसपछि टेबल रोहरूमा मैले यिनीहरू दिइसकेको छु भनेपछि एउटा टेबल रो त सिद्धियो होइन। अब तिमीले हामीले के गर्नु पर्यो फेरि अर्को टेबल रो क्रिएट गरेर मैले होइन टेबल रो मैले बनाएँ, टेबल रोलाई अर्को रो बनाउने हो नि बल्ल त हाम्रो हेर त एउटा रो सिद्धिया छ, यहाँ नि एउटा रो माथि सिद्धिया छ। अब हामीले फेरि थप्ने हो कि जति रो थप्न पाइयो भने चाहिँ मैले याद गर है जति रो पनि थप्न पाइयो हामीले भनेपछि टेबल रोको त जेको पनि ओपनिङ गर्छु भने त्यसलाई क्लोज त गर्नै पर्यो होइन। भनेपछि टेबल रो सरी मैले बाई डिफल्ट माथि गरेर रहेछु भनेपछि हामीले टेबल हेडको भनेपछि अलि डार्कमा आछ भनेपछि अब डेटाहरू फिल गर्ने क्या त्योमा डेटाहरू तथ्याङ्कहरू डेटाहरूले मिनिङफुल इन्फर्मेसन दिन सक्ने भए तिमीले नदिन पनि सक्ने भयो। डेटा आर द र फ्याक्ट्स एन्ड फिगर डेटा भने कुनै पनि वस्तुहरू तिन हुनुभयो विच मे गिभ अर नट मे गिभ सच मिनिङफुल मिनिङ टु द युजर जसले जुन युजर हुन्छ नि प्रयोगकर्तालाई त्यसलाई मिनिङफुल इन्फर्मेसन दिन सक्ने भयो अथवा त्यसले नसक्ने नि भयो, त्यसलाई के भन्छन् हाम्रो डेटा होइन। राम इट राइस भनेपछि रामले भात खान्छ, राम इट राइस भनेपछि रामले भात खायो भनेपछि त्यो भयो मिनिङफुल इन्फर्मेसन दियो भनेपछि राम राइस भन्यो भने त्यसले नि त्यो नि डेटा भयो, तर त्यसले इन्फर्मेसन मिनिङफुल इन्फर्मेसन दिएन हो, त्यसलाई हामीले के भन्छौँ डेटा।
सिम्पली हाम्रो डेटा योमा कालो अक्षर टेबल हेडमा टेबल डेटामा हाम्रो कालो अक्षरमा आउन्न भनेपछि टेबल डेटा नेम छ माथि हेर टेबल अगाडि रोमा के छ फर्स्ट नेम छ भनेपछि टेबल डेटा फर्स्ट नेम कहाँ छ पहिलो रोमा छ भनेपछि फर्स्ट नेम के राख्यो हाम्रो मैले जेसीके ज्याकी भनेपछि लास्ट नेम छ हाम्रो के छ हेर त टेबल डेटा दियो है डेटा त्यसपछि हाम्रो लास्ट नेम ज्याकी CHN डी चन्द हैन त्यसपछि हाम्रो एज कति छ तिनको टेबल डेटा जति दिन पायो है तिमीले 20 50 मात्र हैन नम्बर जति दिन पायो भनेपछि अर्को फेरि हेर टेबल डेटा हाम्रो कति छ टेबल सब्जेक्ट हाम्रो के छ सब्जेक्ट तिमीले के ल्याएको छन् अहिले भनेपछि वेब डिजाइन लेख IGN डिजाइन हैन भनेपछि यति यिनले जति स्पेस फोर्ने हुन्छ हामीले यति स्पेस फोर्यो नि केही फरक पर्दैन है गाइज चाहिँ यसले बुझिहाल्छ हेर त अहिले कति राम्रो आयो फर्स्ट नेम छ ज्याकी छ लास्ट नेम चन छ एज 18 छ सब्जेक्ट किन छ वेब डिजाइनिङ यिनले ल्याछन् नि त हो यसलाई हामीले के भन्यौँ टेबल डेटामा स्टोर गर्यौँ टेबल रो गराएर भनेपछि अलिकति अट्र्याक्ट देख्नलाई म यति गरेँ हैन भनेपछि तिमीले अर्को पनि टेबल रो गरायो भनेपछि यसलाई नि क्लोज गर अब दुईटा रो त बनाउनु पर्यो भर्खर हाम्रो के भएको छ सिम्पली एउटा दुईटा भएको छ 3 4 5 छ अब फेरि म अर्को रो नि गराउन चाहे हैन भनेपछि टेबल रो जति नि गराउनु पायो भनेपछि माथि गएर कपी पेस्ट गरेर हाल्दै नि भयो है प्लस त्यसको डेटा चेन्ज गरेर कपी पेस्ट गर्ने कपी भने कपी गर्ने र पेस्ट भने पेस्ट गर्ने कपी र कट पेस्टमा के फरक छ त फेरि कट पेस्ट भनेको त्यो ठाउँदेखि चट्ट काटेर पेस्ट गर्छ भने कपीले के गर्छ त्यहाँ नि राख्छ प्लस अर्को ठाउँमा पनि पेस्ट गर्छ अनि जुन कन्ट्रोल ए भन्ने सिलेक्ट अल कन्ट्रोल सी भन्यो भने तिमीले कपी कन्ट्रोल भी भन्यो भने तिम्रो पेस्ट एन्ड कट भन्यो भने कन्ट्रोल एक्स तिमीले म माथि लेखिदिन्छु अहिले भनेपछि अर्को टेबल डेटा भनेपछि टेबल डेटा भयो टेबल डेटा तिमीले ज्याकी छ हैन गोमा हैन त्यसपछि अर्को टेबल डेटा हैन अनि GHAR TIMAGR हैन भनेपछि जति दिन नि पायो है तर तिमीले त्यहाँ जति माथि छ अनि के छ एज कति छ हाम्रो टेबल डेटा हेर त टेबल डेटा हाम्रो एज कति छ हाम्रो 19 हैन अब टेबल डेटा छ हाम्रो अब हाम्रो सब्जेक्ट कुन ल्याछन् बहिनीले सिम्पली म तिमीलाई दिन्छु सी प्रोग्रामिङ CPRO है सी प्रोग्रामिङ भनेपछि के भयो सरी सी प्रोग्रामिङ ल्याछु म भनेपछि हेर त कति राम्रो फिल भएर आइसक्यो हैन र यस्तो गर तिमीले जति दिन पायो कि हैन अब तिमीले कपी पेस्ट गर्ने हुन्छ प्लस मेरो यहाँ त कपी पेस्ट भइरहेको छैन त्यही भएर नत्र नि अबको टेबल रो जति पाल्ट गर्यो नि हैन त्यति तिम्रो बानी बस्ने हो कि गाइज है पछि यति सजिलो लाग्छ नि अब मलाई हेर नि त अब पहिला मैले कति गाह्रो तरिकाले गएको होला अब मलाई बोले जस्तै लागिरहेछ भनेपछि तिमीलाई पनि त्यस्तो लाग्छ कि पछि है टेबल डेटा अर्कोमा QHUMRAJ खुमराज दे हैन अनि टेबल डेटा दे अनि KHTR खत्री दे सपो है सरी जे हुन्छ मलाई त्यो थाहा छैन खास हैन टेबल डेटा भयो त्यसपछि म यहाँ अर्को के दे तिम्रो एज कति छ 21 हैन जति भनिदिएको छु म अहिले अनि टेबल डेटा छ टेबल डेटा भनेपछि तिम्रो सब्जेक्ट कुन छ PHP नदिउँ न जावा स्क्रिप्ट हामीले पछि गर्ने हो त्यही भएर म तिमीले गराएछौ है भनेपछि हेर त अहिले टक्क पाएर हाम्रो ऊ आयो अब एउटा गर विष्णु भन्ने गर्छु म हैन टेबल रो त हामीले खोल्नै पर्यो टेबल रो हैन अनि टेबल डेटा हामीले टेबल डेटाहरू फिल गरे टेबल डेटामा BISH हेर्नु विष्णु अनि इन्जा रोल्पाको है गाइज कुन रोल्पा पोलिटेक्निक हैन अनि टेबल डेटा भयो हामीले फेरि के गर्यो विष्णु GHAR TI घरती मगर MGR सरी MAJR मगर भनेपछि टेबल डेटा भनेपछि हाम्रो 23 आछ टेबल डेटा
भनेपछि सब्जेक्ट यिनले कुन ल्याछन् भनेपछि म तिमीलाई गर्छु PHP भने हाइपरटेक्स्ट प्रिप्रोसेसर है गाइज। अनि जाभा स्क्रिप्ट भनेपछि त्यो भयो। भनेपछि हेर त हाम्रो डेटाहरू कस्तो राम्रोसँग आइरहेछ होइन र। हो यसलाई हामीले के भन्छ CSS। अनि हामीले अब टेबललाई दिन पर्यो भने हामीले स्टाइल के गरी दिने त सिम्पल हेर त टेबललाई दिन्छ भने हामीले टेबल डेट टेबल दे। अब टेबलमा म ब्याकग्राउन्ड कलर कस्तो दिन्छु भनेपछि म ब्लू दिन्छु। ब्याकग्राउन्ड कलर ब्लू दिएँ मैले। वाउ हेर त ब्याकग्राउन्ड कलर ब्लू दिएछु। अनि फन्ट साइज त हाम्रो ठिक छ है गाइज होइन। त्यसपछि म तिमीले के दिन्छु अर्को टेबल ब्याकग्राउन्ड कलर ब्लू दे। अब हेर त यहाँ एउटा कुरा टेबल पो हाम्रो सब टेबलको भित्र छ नि त्यही भएर सब टेबल लाग्यो यो जुन पनि दिएको छु नि त मैले तिनी। भनेपछि टेबल रो भित्र मैले दिन्छु हेर है यति कुरा याद गर। टेबल रो भन्ने छ टेबल रो के छ अरे टेबल रो भित्र मैले के दिएँ ब्याकग्राउन्ड कलर। यसलाई ब्याकग्राउन्ड कलर दिन्छु BACGROUND ब्याकग्राउन्ड कलर म के दिएँ यसलाई PURPLE पर्पल भनेपछि कस्तो देखिन्छ है ब्याकग्राउन्ड कलर। टेबल रो हो नि त नि सब रो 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 आछ त्यही भएर ऊ दियो कि टेबल रो। भनेपछि म तिमीलाई अर्डर इभन भन्ने कोल थाहा छ सिम्पली म लेख्छु हेर यहाँ बुझ है। अड भनेपछि बिजोरा BIJORA बिजोरा भनेपछि जोरा नभएको जोरा न बिय चाहिँ वाइएक भएको हो जोरा नभएको जस्तै TI JSTI जस्तै बिजोरा भनेपछि के भयो 135 होइन 135 अनि के भयो हाम्रो 7 यिनीहरू बिजोरा भयो। भनेपछि अड भनेपछि के भयो बिजोरा। भनेपछि EN भने के हो त फेरि जोराको बिजोरा रामको स्यास रामको सीता जस्तै होइन। हाम्रो पहिला हाम्रो कलेजमा फर्स्ट पाउँदा धेरैजना हेर्नु गएको छैन बिजोरा भनेपछि इभन भनेपछि हाम्रो के भयो जोरा है जोरा बिय चाहिँ वाइ भएको भनेपछि जोरा कतिको छ त अब ठ्याक्कै 1 छ 2 3 छ 4 5 छ 6 6 छ 8 भनेपछि 8 10 12 14 16 18 20 22 24 26 28 20 होइन यस्तो हुन्छ नि त। इन जोरा भयो 1 3 5 7 9 11 13 17 19 21 23 25 होइन यिनीहरू बिजरा भयो कि गाइस है। र यति हेर राम्रोसँग है टेबल रो छ मैले दुईटा कलम दे र म यहाँ दिन्छु NTHCHILD NTH चाहिँ भने नम्बर अफ चाइल्ड भनेपछि यहाँ मैले यहाँ छु नि अड भने के हो बिजोरा अड भने के हो बिजोरा जोरा नभएको जस्तो 1357 भनेपछि म यहाँ के दिएछु ब्याकग्राउन्ड कलरमा पर्पल दिएको छु हेर है। अब हेर देख्यो तिमीले यहाँ कति मजाको देख्यो हेर त अड भने मैले बिजोरा भनेको छु है। भनेपछि पहिलो नम्बर कतिमा छ 1 बाट सुरु हुन्छ 1 छ 2 हाम्रो के हो जोरा हो नि त त्यही भएर हामीले जोराले नहेर। फेरि 3 कतिमा आछ 3 मा आछ नि तिमीले अब जति पनि थप्दै जान्छौ हेर तिमीले म फेरि यहाँ एउटा थप्दियो भनेपछि अटोमेटिक तिम्रो त्यो के हुन्छ फिल भएर गइहाल्छ गाइस है। अब तिमीले हेर टेबल रो छ टेबल रो छ म छिटो अलि गर्छु टेबल डेटा यसमा त बुझिहालौ। टेबल डेटा भनेपछि नेम छ फर्स्ट नेम अब राम अनि टेबल डेटा राम होइन सुनार होइन। त्यसपछि टेबल डेटा हाम्रो के छ त्यसको एज कति छ अरे 23 छ अरे गाइस होइन। भनेपछि हामी त बच्चीदेखि सुने हो त्यही होइन टेबल डेटा। अनि हाम्रो सब्जेक्ट त्यसले के ल्याछ भनेपछि
अहिले म जाभा गरिरहेको छु क्या, जाभा प्रोग्रामिङ गरिरहेको छु। प्लस मेरो नाम दिउँ नि त होइन, कहाँ त त्यो सुदन भन्ने दिउँ नि त भनेपछि हेर त अटोमेटिक यो हाम्रो तल अहिले रङ बढिरहेछ। अहिले हामीले जति पनि भर्न पाइयो के, यस्तो गरेर तिमीले यो कपी पेस्ट त भइरहेको थिएन मेरो यो, नत्र नि कपीलाई भनेपछि हामीले जति पनि भयो हेर है। अर्को नि गराइदिन्छु न त के भयो टेबल रो होइन भन्छ, टेबल रो छ, टेबल डेटा छ बन्द भयो भनेपछि नेम छ। अर्को तिमी कसको नाम लेख्छु भनेपछि MADHAV माधव, लास्ट नेम टेबल लास्ट नेम BHANDARI। जुन माथि हुन्छ नि टेबल हेर है, फर्स्ट नेम भने टेबल हेडको अनुसार हामीले भर्ने क्या। फर्स्ट नेम हामीले देम, फेरि लास्ट नेम त्यसको देम, एज हामीले त्यही दिएका छौँ है। त्यो माथि हामीले टपिक लेख्ने के दिने भन्दाखेरि भनेपछि हाम्रो टेबल डेटा टेबल डेटा भनेपछि यिनको एज कति छ हाम्रो, सपोज म 18 राख्छु, जो राख्नु भयो है, फेरि 18 मात्र राख्नु पाइन्छ भन्ने होइन भनेपछि म फेरि हेर त यसलाई टेबल 18 छ भनेपछि म 20 अब सब्जेक्ट कुन छ हाम्रो लास्टमा पाइथन होइन, पाइथन है गाइस। अब हेर त अटोमेटिक हाम्रो तल जति पनि लेखिरहेको छ हाम्रो फिल हुँदै गइरहेछ कि भनेपछि अब हेर अड लेखेको छ, अब हामीले कति गरेको छौँ टेबल बनाएको छौँ होइन। त्यसपछि हाम्रो हेर त टेबलको बोर्डर यो एट्रिब्युट है, टेबलभित्र हुने एड सम HTML कन्टेन्ट, एट्रिब्युट ATTRIBUTE, एट्रिब्युट भनेको एड सम HTML कन्टेन्ट CONTENT कन्टेन्ट है, त्यही बुझ्यो। एट्रिब्युटहरू जुन पनि टेबलको भित्र लेख्छौँ, जुन पनि एट्रिब्युट जुन ओपनिङ ट्यागको भित्र लेखेको हुन्छ नि तिनलाई हामीले के भन्छौँ रे एट्रिब्युट भने एड सम HTML कन्टेन्ट है। त्यसपछि हाम्रो टेबल यति याद गरेर टेबल रो NTH चाइल्ड अड, त्यो धेरै थाहा हुन्न है गाइज होइन। त्यसपछि हाम्रो अब हेर अड भने के हो, बिजुरामा लगाइरहेछ नि त, बिजुरामा पर्पल दिएका छौँ। अहिले हामीले हेर यसलाई ग्रिन नै दियो कि केही फरक पर्दैन, जे पनि दिनु पाइयो भनेपछि हेर त कति मजाको रङ आइरहेछ। त्यस्तै तिमीलाई म अर्को टेबल रो, यो रो हो नि त हाम्रो रो भनेपछि डब्बा हुन्, रो भनेपछि डब्बा बुझ, त्यहाँ सब रो हुन् NTH चाइल्ड। अनि हाम्रो के अरे अड थियो भनेपछि हाम्रो इभन होइन। अब इभनमा दिनु पर्यो भनेपछि फेरि हामीले यो यहीँमा दिनुपर्छ भन्ने होइन नि गाइस, जति तल पनि दिनु पाइयो है, तर हामीले 100 जस्तो दिएको छ होइन भनेपछि अर्को ब्याकग्राउन्ड कलर कुन दिउँ भन त, म पर्पल भन्दा नि नेभी फुच्चे FUCHSIA म गोल्ड दिन्छु यार, गोल्ड होइन अलि सुन कलरमा आयो। त्यसपछि म यहाँ पर्पलै दिन्छु, पर्पल होइन। यो आछ नि त कस्तो देखाएको छ, अलि राम्रो देखाएको छ होइन हो। यसलाई हाम्रो के भयो टेबल भयो। यो याद गर यो बहुत इम्पोर्टेन्ट छ। सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ युनियन, मैले छिटो कोर्स स्टार्ट गरिदिएको छु हेर त। जुन हाम्रो टेबल यिनी भयो कति राम्रो देखिएको छ, हाम्रो कोडहरू राता पेला होइन। अनि हाम्रो यिनी के भयो हामीले मात्र देख्ने, हामीले अहिले बुझिरहेको छ तिमीले होइन, मैले लेखिरहेको छु तर अरूले बुझ्छ छैनन् नि त, जुन हाम्रो बाहिर आइरहेको यी स्क्रिनमा हो त्यो भयो। त्यसपछि हामीले हेर है, हामीले यसको भित्र नि मैले सेन्टर दिन पाएँ नि गाइस, फेरि CENTR सेन्टर इन्टर भयो, CENTR सेन्टर होइन, दिए नि भयो नदिए नि भयो। तर अब यसलाई म यहाँ यसको टेबल कहाँ छ हेर त, टेबल रो टेबल छ नि, यसलाई जति माथि ल्याइनु भयो प्लस म अहिले त तल गएको थिएँ सरी भनेपछि अब म यसलाई सेन्टर भन्ने यसको टेबलको तल बन्द गऱ्यो भने कहाँ हो सेन्टरमा आएको छ क्या अहिले बिचमा, अघि खाली छैन थियो नि त हो। हाम्रो यो के भयो HTML को टेबल भयो, यो 12 मार्क्सको आउँछ है, याद गर। र आजलाई यति गाइस होइन, सी यू अर्को जर्नीमा, बाई।
राख्छु करेक्ट।